बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा राप्रपाका मन्त्रीको अभिव्यक्तिलाई लिएर सत्तापक्षकै सांसद विभाजित, संघीयता र गणतन्त्रको विरुद्धमा बोल्यो भने सदन घेर्न बाध्य हुनेछौँ। संविधानले निर्देश गरेका मार्गहरूबाट विचलित भयौँ भने हामी पनि धार्मिक द्वन्द्वमा फस्न सक्छौँ। राप्रपाका सांसदद्वारा त्यसको प्रतिवाद। हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्। गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। कर्जाको ब्याजदरबारे एक प्याकेज र भारतमा मोदी सरकारको बजेटमा मध्यमवर्गीय मानिसहरूलाई आयकरमा राहत। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युक्रेनमा सुरक्षा अधिकारीहरूले भ्रष्टाचार विरुद्धको कदम अन्तर्गत कैयन नाम चलेका व्यक्तिहरूका साथै कर तथा भन्सार कार्यालयहरूमा छापा मारेका छन्। पूर्व आन्तरिक मामिला मन्त्री आर्सेन अबाकोभ तथा देशका सबभन्दा धनी मध्येका एक इहोर कोलोमोइस्कीको घर तथा सम्पत्तिमा पनि छापा मारिएको छ। सत्तारूढ दलका प्रमुख डेभिड अरखामियाले युद्धका माझ युक्रेन बदलिरहेको भन्दै यदि कोही त्यसका निम्ति तयार नभए राज्यले हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। पश्चिमा देशहरूको समर्थनमा राष्ट्रपति जेलेन्स्कीले भ्रष्टाचार विरोधी अभियान बढाएका छन्। यसबीच युक्रेनले पश्चिमा देशहरूबाट प्राप्त गर्ने लामो दूरीका क्षेप्यास्त्र प्रणालीले आफ्नो लक्ष्य हासिल गर्ने योजनामा कुनै फरक नपर्ने रुसले बताएको छ। त्यसले केवल लडाईँ चर्कने उसले जनाएको छ। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भ्रमणमा रहेका पोप फ्रान्सिसले त्यहाँको राजधानी स्थित एक हवाई मैदानमा आयोजित खुला प्रार्थना सभामा लाखौं क्याथोलिकको उपस्थितिमा शान्तिको कामना गरेका छन्। भ्रमणको दोस्रो दिन उनले द्वन्द्वरत इसाई धर्मावलम्बीहरूलाई हतियार बिसाएर एक अर्कालाई माफी दिन आह्वान गरे। पूर्वी कङ्गोको भरपूर खनिज भएका क्षेत्रमा दर्जनौं सशस्त्र समूह लडाईँ गरिरहेका छन्। पछिल्ला महिनाहरूमा हिंसा बढेकाले 5 लाखभन्दा धेरै मानिस घर छाडेर भाग्न बाध्य भएका छन्। पोपसँगै भ्रमणमा रहेका बीबीसीका संवाददाता अली मकबुल भन्छन्, विश्वमा 6औं धेरै क्याथोलिक जनसङ्ख्या भएको कङ्गोको भ्रमण बिसन्चोका बावजुद पोप फ्रान्सिसको रोजाइमा थियो। उनले यहाँ सम्बोधन गर्ने क्रममा हिंसाको निन्दा गरे। गत 30 वर्षमा हिंसाका कारण यहाँ 70 लाख मानिसको ज्यान गइसकेको छ। संवाददाता अली मकबुलको भनाई, 40 वर्ष यता कङ्गोमा यो पहिलो पोप भ्रमण हो। पोप दक्षिण सुडानमा पनि जाँदैछन्। भारतकी वित्तमन्त्री निर्मला सीतारमणले आज पेश गरेको मोदी सरकारको दोस्रो कार्यकालको आखिरी पूर्ण बजेटमा पुँजीगत खर्चमा उल्लेख्य वृद्धि अनि मध्यम वर्गलाई करमा छुटका प्रस्ताव गरिएका छन्। सन् 2020मा सुरु गरिएको नयाँ कर प्रणाली रोजेका मानिसहरूको हकमा वार्षिक 7 लाख भारूसम्म आमदानी गर्नेहरूले आयकर तिर्नुपर्ने छैन। महँगीको मारमा परेकाहरूलाई यसले राहत दिने ठानिएको छ। 450 खर्ब भारूको बजेटमा 100 खर्ब पुँजीगत खर्च प्रस्तावित गरिएको छ। पाकिस्तानमा महँगी दर 50 वर्ष यताकै सबभन्दा उच्च बिन्दुमा पुगेको छ। सरकारी आँकडा अनुसार जनवरी महिनामा मुद्रास्फीति 27.5% पुगेको छ। पाकिस्तानी रुपियाँको अवमूल्यन, छुटहरूको अन्त्य अनि बढ्दो करका कारण महँगी चर्को बढेको विश्लेषकहरू बताउँछन्। पाकिस्तानको विदेशी मुद्रा संचिति 4 अर्ब डलरभन्दा कम भएको छ, जुन एक महिनाको आयात धान्न मात्र पर्याप्त छ। र एक अमेरिकी लगानी कम्पनीले उनका कम्पनीहरूको लेखा हिसाबमा गडबडी रहेको प्रतिवेदन प्रकाशित गरेका कारण भारतका अग्रणी व्यापारी गौतम अडानीको एसियाका सबभन्दा धनी व्यक्तिको हैसियत खोसिएको छ। अब एसियाका सबभन्दा धनी व्यक्ति भारतकै मुकेश अम्बानी भएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझपखमा तपाईँलाई स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मन्त्रीका अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभाको आजको बैठकमा सत्तापक्षका सांसदहरू बीच नै वाद प्रतिवाद भएको छ। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता पक्षधर सत्तापक्षीय दलका सांसदले राप्रपाका मन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदा राप्रपाका सांसदले उनीहरूको भनाइको प्रतिवाद गरे। भावी राष्ट्रपति र रिक्त गृह मन्त्रालयलाई लिएर सत्ता गठबन्धनभित्र खटपटको सङ्केत देखिएका बेला संसद बैठकमा उनीहरूबीच विभाजनको अर्को विषय चर्किएको हो। प्रस्तुत छ एक रिपोर्ट। राप्रपाका मन्त्रीले गणतन्त्र र संघीयता विरुद्ध बोलेको विषय राष्ट्रिय सभामा उठेको केही दिन नबित्दै त्यही विषयमा प्रतिनिधि सभाको आजको बैठकमा केही बेर बहस भयो। प्रधानमन्त्रीले सरकारमा बसेर त्यसरी बोल्ने छुट नभएको र त्यो स्पष्टीकरणको विषय बन्ने जवाफ राष्ट्रिय सभामा दिएका थिए। राप्रपाका अर्का मन्त्रीले संविधानका 3 मुख्य विशेषता विरुद्धको धारणा दोहोर्याएको समाचार उद्धृत गर्दै नेकपा एमालेका सांसद रघुजी पन्तले विषय उब्काए।
प्रलोभनमा पारेर गराइने धर्म परिवर्तन रोक्न आवश्यक परे थप कानुन ल्याउन आग्रह गर्दै उनले भने, यो सरकारले देशलाई राजनीतिक स्थिरता देला, यो सरकारले मुलुकलाई सुशासन देला, यो सरकारले आर्थिक विकासको बाटोमा मुलुकलाई लैजाला भनेर हामीले आफ्नो विश्वासको मत दिएका हौं। धार्मिक विवाद गर्नको लागि, गणतन्त्रको विवाद झिक्नको लागि, संघीयताको विवाद यति बेला झिक्नको लागि होइन। पन्तपछि प्रधानमन्त्रीको पार्टी नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले बोले, संसदमा यो विषयमा बहस एक हदसम्म स्वीकार्य पनि छ, सडकमा यो विषयको बहस एक हदसम्म स्वीकार्य पनि होला। तथापि संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरू भन्दा बाहिर गएर गर्ने टिप्पणी स्वीकार्य हुन सक्दैन। लगत्तै नियमापत्ति जनाउँदै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफ्नो पार्टीका मन्त्रीहरूको अभिव्यक्तिको प्रतिरक्षा गर्दै भने, नेपालको संविधान 2072 बनाउन भन्दा अगाडि प्राय संलग्न गरिएको थियो। संघीयता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, त्यो किन आज सार्वजनिक गरिएन? र अर्को कुरा, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन। गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। पन्त र बस्नेत फेरि बोल्न खोज्दै थिए। सभामुखले विशेष समयको कार्यवाही अगाडि बढाए। बोल्ने पालो आयो राप्रपाका अर्का सांसद धवल शमशेर राणाको। सत्य कुरा हो, हामी फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यता भित्र परिवर्तन गर्न जनताले भोट दिएर हामी आएको छौँ। हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्। तर सत्तापक्षीय जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले एमाले र माओवादी सांसदको जस्तै धारणा राख्दै भने, मन्त्री पदको दुरुपयोग गर्दै यदि संघीयता र गणतन्त्रको विरुद्धमा बोल्यो भने, यदि यही रवैया रह्यो भने हामी सदन घेर्नको लागि बाध्य हुनेछौँ। यस्ता अनुशासनहीन, संविधान नमान्ने मन्त्रीलाई बर्खास्त गर्नुपर्छ। खाली रहेको गृह मन्त्रालयका कारण राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रपतिमा राष्ट्रिय सहमतिमा जोड दिनाले एमाले प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट बनेको भनिएका बेला गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विरुद्ध मन्त्रीले बोल्न नपाउने प्रधानमन्त्रीको धारणाले राप्रपाका सांसदहरू रुष्ट सुनिएका हुन्, जसलाई कतिपयले गठबन्धन धर्मराउने थप सङ्केत ठानेका छन्। अब बाँकी विषयहरू। ब्याङ्करहरूले कर्जाको ब्याज दर तत्काल उल्लेखनीय रूपमा कम हुने सम्भावना कमजोर रहेको बताएका छन्। ब्याङ्कहरूले लिने ऋणको ब्याज उच्च भएको भन्दै पछिल्ला साताहरूमा कतिपय व्यवसायीहरूले आन्दोलन गरिरहेका छन् भने कतिपयले मन्त्री तथा प्रधानमन्त्रीलाई समेत भेटेर गुनासो सुनाउने गरेका छन्। राष्ट्र ब्याङ्कले चाहिँ आर्थिक सूचकहरूमा सुधार आएकाले ब्याज दर पनि बिस्तारै कम हुने बताएको छ। साथी विष्णु पोखरेलले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जय ढकाल। हालै मात्र एकजना युवा व्यवसायी प्रेमप्रसाद आचार्यले चर्को ब्याजदर र उधारो बजारबारे कैयौं प्रश्नहरू उठाउँदै नेपालको संघीय संसद भवन अगाडि आत्मदाह गरेका थिए। त्यसपछि देशका विभिन्न स्थानमा ऋण तिर्न नसकेर कतिपय व्यक्तिहरूले आत्महत्या गरेका भन्ने समाचार छापिएका छन्। व्यवसायीहरूमध्ये कतिपयले अहिले 14-15% हाराहारीमा रहेको ब्याज दरलाई एकल अङ्क अर्थात् 10% भन्दा कममा झार्नुपर्ने माग गरिरहेका छन्। कोभिड महामारीपछि थलिएको व्यापार व्यवसाय क्षेत्र ब्याङ्कको ब्याज दर बढ्दा थप समस्यामा परेको उनीहरूको भनाइ छ। तर बीबीसीसँग कुराकानी गरेका नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर, ब्याङ्कर्स तथा पूर्व ब्याङ्कर्सहरूले भने तत्कालै ब्याज दरलाई एकल अङ्कमा ल्याउन सम्भव नभएको बताएका छन्। उनीहरूका भनाइमा ब्याज दर घटाउने कार्य क्रमशः हुने गर्छ र त्यसलाई एकैपटक स्वाट्टै घटाउन सकिँदैन। एकजना पूर्व ब्याङ्कर परशुराम कुँवर छेत्री भन्छन्, टाइमसँगै लाग्छ, तर त्यो जुम्नाम घट्ने पनि होइन। हामीले इन्ट्रेस्ट रेट बढाउनमा हामी चाहिने भन्दा बढी एग्रेसिभ भएको हो। त्यो करेक्सन हुनको लागि धैर्यता देखाउने बाहेक चोइस अरू देखिन मैले। ब्याङ्क ब्याज दर चर्को भएको आवाज उठेपछि नेपाली ब्याङ्कहरूले माघ 1 गतेदेखि निक्षेपको ब्याज दर औसतमा 1.13%ले घटाएको नेपाल ब्याङ्कर्स सङ्घले जनाएको छ। तर त्यसले पनि नेपाली ब्याङ्करमा रहेको मुद्दती निक्षेपको ब्याज दरमा तत्कालै असर नपर्ने भएकाले कर्जाको ब्याज दर घटाउन सहज अवस्था नबनेको छेत्रीको बुझाइ छ। ब्याङ्कका भनाइमा नेपालमा करिब 60% हिस्सा मुद्दती निक्षेपको रहेको छ। त्यसले गर्दा अहिले बचत तथा चल्ती खातामा जम्मा भएको रकमको मात्र ब्याज दर घटेको अवस्था रहेको छ। छेत्री भन्छन्, मुद्दतीको ब्याज दर घट्न अब केही समय लाग्छ र त्यसपछि मात्र त्यसको असर कर्जाको ब्याजमा देखिन्छ। ब्याङ्कको सञ्चालन लगायतका खर्च जोडेर ब्याङ्करले ब्याजको आधार दर निर्धारण गर्ने गर्छन्। नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सुनिल केसीका अनुसार अहिले त्यस्तो आधार दर औसतमा 10.7% रहेको छ।
ब्याङ्कहरूले त्यस्तो आधार दरमा प्रिमियम जोडेर कर्जाको ब्याज लिने गर्छन्। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल ब्याज दर कम नभइकन व्यवसायीहरूलाई त्राण नमिल्ने बताउँछन्। सिंगल डिजिटमा लोन लिएको फिक्स इन्भेस्टमेन्ट गरेका उद्यमी व्यापारीहरू एकातर्फ कोभिडको कारणले त्यतिकै स्थितिहरू, त्यसमा पनि यति हाई रेटको प्रिमियम, हाई रेटको बेस रेट न त किता तिर्न सक्छ न त ब्याज तिर्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई दिने कर्जाको दर अर्थात् ब्याङ्क दर नै बढी भएकाले निजी ब्याङ्कहरूको आधार दर पनि बढेको ब्याङ्कहरू बताउँछन्। अग्रवाल विशेष गरी अर्थमन्त्री र अन्य सरकारी अधिकारीहरूले ब्याज दर घटाउने बताइरहे पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पहल नगरेको आरोप लगाउँछन्। राष्ट्र ब्याङ्कका अधिकारीहरू चाहिँ तरलता अभाव, मुद्रास्फीति, भुक्तानी सन्तुलन तथा विदेशी मुद्रा सञ्चित लगायतका कुराहरूलाई हेरेर ब्याज दर वात्तै कम गर्न नसकिने बताउँछन्। यद्यपि त्यसमा सुधार हुँदै गएकाले चाँडै नै ब्याज दरमा पनि कमी आउने आकलन गर्न सकिने राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले बताए। विष्णु पोखरेलले तयार पारेको त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए सञ्जय ढकाल। एउटा अन्तर्राष्ट्रिय विषय, आगामी वर्ष हुने आम निर्वाचन अघि नरेन्द्र मोदी नेतृत्वको सरकारले पेश गरेको अन्तिम पूर्ण बजेटले भारतमा मध्यमवर्गीय मानिसहरूलाई आयकरमा राहत दिएको छ। पुँजीगत खर्च उच्च वृद्धि गरिए पनि बजेटमा आर्थिक अनुशासन कायम गर्ने प्रयास झल्किन्छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट। भारतका धेरै प्रदेशहरूमा यसै वर्ष हुन गइरहेको महत्त्वपूर्ण निर्वाचन र आगामी वर्ष हुने आम निर्वाचन लक्षित बजेटमा वित्त मन्त्री निर्मला सीतारमणले मध्यम आय भएका मानिसहरूलाई राहत दिएकी छिन्। बजेटले भारु 7 लाखसम्म कमाउनेलाई आयकरमा छुट दिएको छ। अधिकतम व्यक्तिगत आयकर पनि 42%बाट घटाएर 39%मा झारिएको छ। यसले सीमित आय र बढ्दो महँगीबीच सङ्घर्ष गरिरहेका मानिसहरूको हातमा पैसा हुने र वस्तुको उपभोग बढ्ने ठानिएको छ। मध्यमवर्गीयलाई राहत हुने ठानिएको बजेटले ग्रामीण रोजगारी कार्यक्रममा भने खर्च कटौती गरेको छ। उच्च बेरोजगारी र कामदारहरूले भुक्तानी पाउन ढिलो भइरहेका समयमा ग्रामीण रोजगारी कार्यक्रमको बजेट 30%ले कटौती भएको हो। वित्तीय घाटा कम गर्ने लक्ष्य राखिएको बजेटमा किसानहरूका लागि मल खरिदमा दिइँदै आएको अनुदान पनि 20%ले घटाइएको छ। चुनाव अघिको बजेटमा पूर्वाधार निर्माणलाई उच्च प्राथमिकता दिएको छ। 100 खर्ब भारूभन्दा बढी पुँजीगत खर्च छुट्याइएको बजेटमा करिब 20 खर्ब रेल पूर्वाधारमा छुट्याइएको छ। बजेटमा व्यवसाय गर्ने वातावरण सहज बनाउने व्यवस्था गरिएको र यसले साना उद्योगहरूलाई प्रवर्धन गर्ने दाबी सरकारले गरेको छ। सरकारको आर्थिक सर्वेक्षणले भारतमा आर्थिक वृद्धि दर 6 देखि 6.8% को हाराहारीमा रहने देखाएको छ। अन्तिम प्रसङ्ग, सरकारले वीरगञ्ज स्थित कृषि औजार कारखाना 10 वर्षका लागि राष्ट्रिय आविष्कार केन्द्रको जिम्मा लगाएसँगै 3 दशकभन्दा बढी समयदेखि बन्द रहेको उक्त कारखाना पुनः सञ्चालनमा आउने भएको छ। अर्थ मन्त्रालय र आविष्कार केन्द्रबीच सम्झौता भएसँगै उक्त कारखाना सञ्चालनमा आउन लागे पनि फेरि अर्को अन्यल उत्पन्न भएको छ भन्छन् वीरगञ्जबाट माधुरी महतो यो रिपोर्टमा। राष्ट्रिय आविष्कार केन्द्रले पाएको जिम्मा अन्तर्गतको पहिलो चरणको कार्य गरेर सरकारलाई बुझाइसके पनि दोस्रो चरणका कार्य अगाडि बढाउन कुरेर बस्नु परेको बताउँछन् केन्द्रका महावीर पुन। सिभिल कन्स्ट्रक्सन कसरी कति मर्मत गर्नुपर्ने छ, इलेक्ट्रिकल मेकानिकल कुराहरू त्यो सबैको अध्ययन गरियो। त्यो रिपोर्ट चाहिँ हामीले सरकारलाई बुझाएको छौँ। अब सरकारले अब हामीलाई फर्मल्ली त्यो हस्तान्तरण गरेपछि बल्ल काम सुरु गर्ने हो। 2059 सालदेखि कारखाना पूर्ण रूपमा बन्द भएको थियो। यसपालि आविष्कार केन्द्रलाई दिएको जिम्माले आशा पलाए पनि चाँडै मूर्त रूप दिनुपर्नेमा जोड दिन्छन् कारखानाका पूर्व कर्मचारी तथा हाल करारमा कारखानाको सुरक्षा गार्डको रूपमा लालबाबु प्रसाद कुर्मी। यहाँको मान्छेले अब रोजगार पाएपछि खुसी लागिरहेछ। सधैँ 10 जना आएर सोधिरहेछ कहिलेदेखि चल्छ। अबका दिनमा कृषिका लागि आधुनिक उपकरण उत्पादन आफ्नो मुख्य प्राथमिकतामा रहेको भन्छन् महावीर पुन। नयाँ टेक्नोलोजीको आधारमा के बनाउन सकिन्छ, कस्तो डिमान्ड छ किसानहरूको, त्यही अनुसार अगाडि बढ्ने। कारखानाका सुरक्षा इन्चार्ज मनोहर गौतम भन्छन् फ्याक्ट्रीभित्र भएको सामानहरू हेर्दाखेरि चाहिँ ल धेरै राम्रो अवस्थामा छ भन्ने कुरो पनि गर्नुभयो। त्यो पनि सबैवटा मेसिन चाहिँ चालु भयो र बाँकी नचलेका मेसिनहरू पनि केही स्पेयर पार्टहरू लगाएपछि त्यो पनि चल्छ भनेर भन्नुभयो। कृषि उपकरण स्वदेशमै उत्पादन हुन थाले त्यसको लाभ किसानका साथै स्थानीय युवालाई रोजगारीको अवसर पनि सृजना हुने हुँदा सरकारले दोस्रो चरणको कार्यका लागि समयमै अनुमति दिन आवश्यक रहेको बताइएको छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज। हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।